उच्च पहाड़ तथा हिमाली क्षेत्र को भूबाहुल्यता रहेको नेपाल जस्तो मुलुकमा कृषि विकास एक चुनौतीपूर्ण कार्य हो। विविध भौगोलिक क्षेत्र भएको यस मुलुकमा कृषि पनि बहुप्रकृतिका नै छन्। देशको समग्र विकासमा महत्त्वपूर्ण भूमिका राख्ने कृषि व्यवसाय तथा यस अन्तर्गत पर्ने विविध क्रियाकलापहरू भौगोलिक क्षेत्र अनुसार नै परिचालित हुँदै आइरहेको छ। नेपालको उच्च पहाडी क्षेत्र तथा मध्य पहाडी क्षेत्र फलफुल विकास तथा उत्पादनको लागि विशेष रूपमा परिचित हुँदै आइरहेको छ। यस क्षेत्रमा हुने विशेष पतझड फलफुलहरूको बिरुवा, बिउ, प्रशोधित फलफुल तथा फलफुलहरू उत्पादन एवं बिक्री वितरण गरी प्रविधि प्रसार तथा उत्पादन वृद्धिलाई लक्ष्य मानी अघि बढिरहेको एक केन्द्र हो बागवानी केन्द्र मार्फा। विक्रम सम्बत 2023 सालमा सानो बगैँचाको रूपमा स्थापित यो केन्द्र हाल 196 रोपनीमा विविध फलफुल, तरकारीको उत्पादन एवं अनुसन्धानमा संलग्न रहिआएको छ। मुलुकमै प्रख्यात तथा निर्यातको लागि समेत योग्य मार्फा स्याउ यस केन्द्रको प्रमुख उत्पादन हो। हालका वर्षहरूमा स्याउको ए बी सी गरी 3 वर्गका स्याउको उत्पादन करिब 10 मेट्रिक टन भएको थियो। यसै गरी अन्य फलफुलहरूमा ओखर 141 केजी, हेजलनट 9.6 केजी, नास्पाती 83 केजी, आरु 983 केजी र खुरपानीको उत्पादन 558 केजी भएको थियो। कार्यक्रमका बारेमा जानकारी दिँदै फार्म प्रबन्धक चुटराज गुरुङ, केन्द्रले हाल चाहिँ नि आफ्नो शेर्पा सरकारले स्वीकृत गरेका कार्यक्रम अनुसार फलफुल बोट बिरुवा उत्पादन गरेर, खास गरेर लेकाली फलफुलका बोट बिरुवा उत्पादन गरेर अधिराज्यका प्रायः हिमाली भेगका विभिन्न जिल्लाहरूमा बोट बिरुवा वितरण गर्ने गरेको छ र तरकारीका विभिन्न तरकारीका बिउहरू उत्पादन गरेर विभिन्न क्षेत्रमा बिक्री वितरण गर्ने गरेको छ र केही चाहिँ नि जर्मप्लाज्म सङ्कलन गरेर तिनको कन्जर्भेसन गर्ने काम पनि भएको छ र त्यस्तै आलुको प्रिबेसिक बिउ आलु उत्पादन गरेर कृषकहरूलाई चाहिँ नि सहुलियत दर रेटमा चाहिँ बिक्री वितरण गर्ने गरेको छ। साथै जिल्लामा लगाएका विभिन्न स्याउ लगायतका फलफुलका बोट बिरुवाहरूमा पर्याउने समस्या र तरकारी बिउ उत्पादन तथा ताजा तरकारी बिउ उत्पादनमा पर्याउने समस्याहरूको थलोमै निराकरण गर्ने उद्देश्यले यस केन्द्रले चाहिँ नि आउटरिच प्रोग्रामको रूपमा बाह्य सेवा कार्यक्रम सञ्चालन गरेको छ र हाम्रा प्राविधिकहरू कृषकका घर दोलोमा गएर उनीहरूको ती समस्याहरूलाई समाधान गर्ने र समाधान थलोमै समाधान गर्न सकेका कुराहरूलाई चाहिँ केन्द्रमा ल्याएर त्यसको चाहिँ नि केही परीक्षण गरेर ती समस्याहरूको समाधान गर्ने गरेको छ। विभिन्न लेकाली फलफुलको उत्पादनको अतिरिक्त यस केन्द्रले विभिन्न ताजा तरकारी तथा तरकारी बिउ उत्पादन एवं वितरण गर्दै आइरहेको छ। फलफुल बगैँचाभित्र पनि तरकारी लगाउने प्रयासले जग्गाको पूरै सदुपयोग हुनका साथै उत्पादन वृद्धि गर्न समेत मद्दत पुर्याएको छ। बगैँचाभित्र रायोको साग, गोलभेडा, बन्दकोपी आदि लगाई ताजा तरकारी उत्पादन समेत गरिँदै आएको छ। हिमाली क्षेत्र भएको कारण तरकारी बेर्नाहरू विशेष प्रकारले तयार गर्ने गरिएको छ। 2 फिटको लामो खाल्डो खनेर बिउ हाली त्यसलाई परालले छोपेर त्यसमाथि प्लास्टिकले छोपी बेर्ना तयार गर्ने गरिएको छ। यसैबाट तयार भएका बेर्नाहरू नै फार्म लगायत स्थानीय स्तरमा बिक्री वितरण गरी तरकारी उत्पादन कार्यक्रमलाई सञ्चालन एवं विकास गरिँदै लगिएको छ। तरकारी उत्पादन एवं बीज वृद्धि यस केन्द्रका लागि पूरक कार्यक्रमको रूपमा देखिए तापनि अन्य विविध लेकाली फलफुल उत्पादन तथा बेर्ना वितरण मूल कार्यक्रमको रूपमा सञ्चालित भइरहेको छ। कागजी बदाम यस केन्द्रमा उत्पादन गरिँदै आएको अर्को मूल्यवान फल हो।
यसलाई रुखबाट झारेर बोक्रा निकाली सुकाएर कच्चा रूपमा पैठारीको लागि तयार गरिन्छ। यसै गरी प्रमुख उत्पादनको रूपमा रहेको स्याउलाई कच्चा रूपमै बिक्री एवं पैठारी गर्नुको अतिरिक्त प्रशोधन गरी बिक्री योग्य पनि गर्ने गरिएको छ। प्रशोधन कार्यबाट तुलनात्मक रूपमा ढुवानी समस्या केही समाधान भए तापनि पूर्ण रूपमा समाधान हुन सकेको देखिँदैन। यस सम्बन्धमा थप जानकारी दिँदै फार्म प्रबन्धक छुटराज गुरुङ, थलोसम्म पुर्याउन सकेको खण्डमा मुस्ताङको स्याउ तत्कालै बिक्री हुने गरेको छ। जहाँ जहाँ पुगेको छ, जुन माध्यमबाट पुगेको छ, त्यो तत्काल बिक्री हुने गरेको छ। किनभने ज्यादै गुणस्तरीय स्याउ छ यहाँको। तर चाहिँ नि एउटा यी यहाँ उत्पादित स्याउहरूलाई बजारसम्म लैजाने एउटा माध्यम नभएको हुनाले यहाँका समस्या कृषकहरूले जुन परिश्रम गरेर उत्पादन गरेका स्याउहरू चाहिँ नि बगैँचामै सडेर गलेर गएको छ। त्यस कारणले हाल चाहिँ शिर्पा सरकारले दिनुपर्ने ध्यान चाहिँ नि मुस्ताङ जिल्लाको कृषकहरूको राहतको लागि एउटा यातायातको सुविधा, खास गरेर मोटर बाटोको सुविधा भएमा यहाँ चाहिँ नि बागवानी बालीतर्फ चाहिँ नि बागवानी बालीको विकासमा चाहिँ नि निकै द्रुत गतिले अगाडि बढ्ने थियो। स्याउ प्रशोधन यस केन्द्रको मुख्य प्रशोधन कार्य हो। कच्चा रूपमा बिक्री हुन अयोग्य स्याउलाई सुकुटी बनाएर प्याकिङ गरी बिक्री योग्य बनाइने गरिन्छ। यस प्रक्रियामा स्याउलाई ताछेर गोलाकारमा खण्ड खण्ड गरी काटेपछि पोटासियम मेटासल्फेट घोलित पानीमा 10 मिनटसम्म राखेपछि घोलबाट निकाली सुकाएर तयार गरिन्छ। स्याउको ब्रान्डी यस केन्द्रको प्रमुख प्रशोधित उत्पादनको रूपमा रहेको छ। ब्रान्डी तयार गर्ने साधारण उपकरणहरू केन्द्रभित्रकै प्रशोधनशालामा जडान गरिएको छ। स्याउको ब्रान्डी सरल तरिकाबाट तयार गर्ने गरिएको छ। यसका लागि टुक्राइएको स्याउलाई फर्मेन्टेसन गरिसकेपछि अन्य क्रियाहरू गरी ब्रान्डीको रूपमा तयार गरिन्छ। स्याउको सिडार बनाउनको लागि स्याउबाट रस निकालिन्छ। यसपछि उक्त रसलाई चिनी हालेर पकाई सिडार बनाउनका लागि तयार गरिन्छ। स्याउ तथा कागजी बदामका अलावा आरु तथा ओखर यस केन्द्रको महत्त्वपूर्ण उत्पादनहरू हुन्। यहाँका ओखरहरू गुणस्तरीय तथा धेरै उत्पादनशील समेत भएबाट यसको उत्पादनमा विशेष जोड दिइएको छ। ओखरलाई यस ठाउँमा प्रशोधन नगरिए तापनि यसलाई बोटबाट ठिक समयमा झारी आवश्यक मात्रामा सुकाई बिक्री योग्य पार्ने गरिएको छ। त्यसै गरी गुणस्तरीय आरू पनि उत्पादन एवं बिक्री वितरणका लागि आवश्यक मात्रामा लगाइएको छ। यस केन्द्रको मुख्य फसलको रूपमा स्थापित स्याउको विभिन्न जातहरू लगाई उत्पादन एवं जातीय परीक्षण समेत गरिँदै आएको छ। स्याउका विभिन्न जातहरूमा रिचरेड डेलिसियस, मसादी, बिनौनी, गोल्डन डेलिसियस, जोनाथन, ग्रेनी स्मिथ, ब्रेमले, कक्स ऑरेंज पिपिन, काश्मीरी, क्रेव एप्पल, विंटर बनाना, कुस्यू, रेड डेलिसियस, रोयल डेलिसियस, रोसेट एप्पल आदि प्रमुख छन्। यिनीहरूमध्ये क्रेव एप्पललाई विशेष रूपमा
ब्रान्डी बनाउन प्रयोग गरिएको छ। झन्डै 11 किसिमको फलफुल उत्पादन गर्ने यस केन्द्रले यसैभित्र हेजलनट तथा खुर्पानी पनि उत्पादन गर्दै आएको छ। हेजलनटको बजार राम्रो हुन सक्ने हुँदा यसको उत्पादनलाई ध्यान पुर्याइएको छ। जैतुङ नामक फल यस केन्द्रको अर्को आकर्षक फसलको रूपमा आएको छ, जुन औषधिको लागि समेत प्रयोग गरिने कुरा थाहा हुन आएको छ। यस्तै गरी क्यान्सरको घरेलु औषधिको रूपमा प्रयोग गरिने भनिएको सिभक थ्रोन नामक फलले पनि यस केन्द्रमा स्थान पाएको देखिन्छ। प्रभाव क्षेत्रभित्रका जिल्लाहरूलाई आवश्यक फलफुलका बेर्नाहरू प्राविधिक सल्लाह समेत प्रदान गर्दै आएको यस केन्द्रले फलफुल प्रशोधन गरी जाम, ब्रान्डी, स्याउको सुकुटी, सिडार आदि तयार गरी उस्तै वातावरणीय क्षेत्रमा लागू हुन सक्ने उदाहरण प्रस्तुत गरेको छ। ढुवानीको समस्या नै प्रमुख समस्या रहँदै आएको यस क्षेत्रका उत्पादकहरूलाई आवश्यक प्रविधि विस्तार गर्न समेत यो केन्द्र लागि परेको छ। यस सम्बन्धमा थप प्रकाश पार्दै फार्म प्रबन्धक श्री गुरुङ, हाल चाहिँ ढुवानी खास गरेर केन्द्रले चाहिँ नि धेरै वर्षसम्म परीक्षण गरेर यो खच्चरमा के कसरी चाहिँ नि धेरै कमसे कम चाहिँ नि नोक्सानी गराएर हुने गरेर नजिकको बजारसम्म पुर्याउन सकिने हिसाबको चाहिँ नि अनुसार परीक्षण गर्दा यो क्रेट एउटा खच्चरमा दुई खच्चरको दुई साइडमा बोक्ने क्रेटको चाहिँ नि निर्माण गरेर त्यसमा चाहिँ करिब 20 किलो गरेर 40 किलोसम्मको वेट बोक्ने हिसाबको चाहिँ क्रेटको चाहिँ नि केन्द्रले चाहिँ नि एउटा प्रविधि चाहिँ विकास गरेर कृषकहरूलाई हस्तान्तरण गरेर हाल चाहिँ नि मुख्य साधन भनेको विगतका वर्षहरूदेखि खच्चरले चाहिँ ढुवानी गर्ने नै हो खास त यहाँको, त्यसपछि डोके र हाल आएर चाहिँ निजी विमान कम्पनीहरू धेरै खोलेका हुनाले र मुस्ताङ जिल्लाको जोमसोम स्थित हवाई स्थलमा चाहिँ धेरै विमानहरू अवतरण गर्ने भएको हुनाले र विमानहरू धेरै भएका हुनाले यात्रुहरू पनि धेरै आउने र त्यो प्लेनहरूले गर्दाखेरि यात्रुहरूले आफ्नो तौल आफूले पाउने सहुलियत दरको तौल मै पनि लाँदाखेरिमा त्यसबाट पनि यहाँको स्याउ ढुवानीमा केही चाहिँ नि मद्दत पुगेको छ। समग्रमा यो ठाउँमा रुखो हावापानी तथा दुर्गमपना आदि भए तापनि पर्यटकीय दृष्टिकोण एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण भएको हुँदा प्रशस्त मानिसहरू आवत जावत गर्दछन्। यातायातको लागि हवाई सेवा नै एकमात्र विकल्प रहेको यस स्थानमा अन्य यातायात साधनको पनि व्यवस्था भएमा यहाँको प्राकृतिक गुणको बढीभन्दा बढी उपयोग गर्न सकिने कुरामा दुई मत हुन सक्दैन।